Hello, dear students. Subscribe this channel and hit the bell icon. Before moving ahead, I expect a like here in this video from your side. Let's start. Rabindranath Tagore's Chitra in Nepali, New Course, Class 11. यस नाटकमा रहेका मुख्य पात्रहरू चित्रा मणिपुरकी राजकुमारी, अर्जुन योद्धा पाण्डवहरू मध्येको एक योद्धा, मदन प्रेमका देवता, बसन्त बसन्त याम र अनन्त जवानीका देवता, मणिपुरका गाउँलेहरू। Presenting for you short summary. मणिपुरकी राजकुमारी चित्रा दुई देवताहरू मदन र बसन्तका सामु आफ्नो परिचय र समस्या बारे बताउँछिन्। तिनीले मणिपुरको जंगलमा शिकार गर्ने क्रममा अर्जुनलाई पूर्ण नदीको छेउमा भेटेको कुरा देवताहरूलाई बताउँछिन्। तिनका अनुसार अर्जुन तिनको बाटोमा पातहरूको ओछ्यानमा पल्टिरहेको थियो। जब तिनले अर्जुनलाई बाटोबाट हट्न भनिन्, अर्जुन बिना कुनै प्रतिक्रिया त्यही पल्टिरहे। तिनले अर्जुनलाई आफ्नो बाणले घोचिसके पश्चात अर्जुन उठे र आफ्नो परिचय बताए। आफ्नो सामु महावीर अर्जुनलाई देख्दा तिनी अक्कबक्क भइन्। तिनको लामो समयको सपना धनुष विद्यामा अर्जुनलाई परास्त गर्ने थियो, तर साक्षात अर्जुनलाई आँखा अघि देख्दा तिनी लाटी झैं भइन्। तिनी अर्जुनको अभिवादन, प्रशंसा, आफूले गरेको मूर्ख्याइको माफी माग्ने कार्य सबै थोक बिर्सिन्। अर्जुन तिनको केटा समान घमण्ड देख्दा मुस्कुराउँदै त्यहाँबाट हिँडे। अर्जुनसँगको त्यो भेटले तिनीमा नारीत्वको भावनालाई बिउझाइदियो। भोलिपल्ट चित्राले आफ्नो पुरुष पहिरन त्यागी महिलाको पहिरन लगाई अर्जुनलाई भेटिन् र उसको ध्यान आकर्षण गर्न थालिन्। तर अर्जुन तिनको साधारण रूपबाट प्रभावित भएन। चित्राले अर्जुनलाई प्रेम र विवाहको प्रस्ताव राखिन्, तर अर्जुनले आफ्नो ब्रह्मचार्यको व्रत नटुटाउने भन्दै चित्रालाई अस्वीकार गरिदियो। चित्राले अर्जुनलाई बिर्सिन सकिनन्। आफ्नो कथा देवताहरूलाई सुनाइसके पश्चात चित्रा दुवै देवताहरूलाई अर्जुनको हृदय जित्न र उसँग प्रेमको आफ्नो एक रात बिताउन एक दिनको पूर्ण सुन्दरता प्रदान गरून् भनी बिन्ती गर्छिन्। तर दुवैजना देवताहरू तिनलाई एक दिनको लागि मात्र नभएर पुरै वर्षभरिका लागि पूर्ण सुन्दरता प्रदान गर्नुहुन्छ। चित्रा सुन्दरता प्राप्त गरी रमाउँदै फिर्ता जान्छन्। तिनी अर्जुनको ध्यान आकर्षण गर्न भनी जंगलतिर लाग्छिन्। अर्जुन तिनलाई शिव भगवानको मन्दिरमा भेट्छ। अर्जुन सुन्दरी चित्रालाई चिन्दैन र तिनी कोलाई खोजिरहेकी छिन् भन्दै सोध्दछ। चित्रा जानी जानी तिनी आफ्नो सपनाको पुरुष अर्जुनलाई खोजिरहेकी छिन् भनी जवाब दिन्छन्। त्यसपछि अर्जुन आफ्नो परिचय दिन्छ। यसपटक अर्जुन चित्राको सुन्दरताप्रति आकर्षित भई तिनको सुन्दरताको आनन्द उठाउन र तिनीसँगै बस्न आफ्नो ब्रह्मचार्यको व्रत टुटाउन तयार हुन्छ। केही दिन पश्चात चित्रा निकै दुखी हुन्छन्। तिनी आफ्नो अस्थायी सुन्दरता बारे सोच्दै चिन्तित हुन्छन्। एक दिन तिनी आफ्नो नक्कली सुन्दरतालाई सपनामा देख्छिन् र भयभीत हुन्छन्। तिनी अर्जुन जस्तो वीर पुरुषले आफ्नो सुन्दरताका लागि आफ्नो ब्रह्मचार्यको बाचा तोडेको र आफूले उसलाई ठगेको महसुस गर्छिन्। तिनीलाई एक वर्षपछिको वास्तविकताको डर लाग्छ। तिनी पुनः देवताहरूलाई आफ्नो पश्चाताप बारे बताउँछिन् र उहाँहरूको वरदान फिर्ता लानुस् भन्दै बिन्ती गर्छिन्। दुवै देवताहरू चित्रालाई गाली गर्नुहुन्छ र तिनलाई आफ्नो पुरै एक वर्ष अर्जुनसँग बिताउन भनी भन्नुहुन्छ। देवताहरूका अनुसार तिनको सुन्दरता समाप्त हुने अन्तिम दिनसँगै अर्जुन वास्तविक चित्रालाई स्वीकार गर्नेछ। चित्रा देवताहरूको आदेश पालना गर्दै आफ्ना दिनहरू अर्जुनसँगै बिताउन सुरु गर्छिन्। हरेक दिन तिनको मनमा आउने वास्तविकताको बारे डर हुन्छ।
जस्तै समय बित्दै जान्छ, अर्जुन बेचैन हुन थाल्छ र शिकार गर्ने इच्छा गर्दछ। ऊ चित्राको वास्तविक पहिचान पत्ता लगाउने यथासक्दो प्रयास गर्दछ, तर चित्राका जवाबहरूले ऊ झन्झन दुखी बन्दै जान्छ। चित्र सदैव आफ्नो पहिचान लुकाइराख्छिन्। एक वर्षको अन्त्यतिर चित्रा अन्तिम पल्ट देवताहरूलाई पुनः स्वयंलाई सबैभन्दा सुन्दर बनाइदिन भनी अनुरोध गर्छिन्। देवताहरू तिनको इच्छालाई पूरा गर्नुहुन्छ। अर्जुन डुल्ने क्रममा गाउँलेहरूबाट मणिपुरकी योद्धा राजकुमारीको प्रशंसा सुन्दछ। राजकुमारी चित्रा गाउँलेहरूका लागि एक रक्षक र अपराधीहरूका लागि एक आतंक हुन् भनी गाउँलेहरूबाट सुन्दछ। चित्रा धार्मिक यात्रामा जानु भएको कुरा पनि थाहा पाउँछ। जब अर्जुन घरमा चित्रासँग मणिपुरमा आक्रमण भएको कुरा सुनाउँदछ, चित्रा पनि राजकुमारी चित्राको प्रशंसामा सम्पूर्ण सहर राजकुमारी चित्राद्वारा सुरक्षित छ भन्दै जवाब दिन्छन्। राजकुमारी चित्रा कस्ती देखिनुहुन्छ होला भन्दै अर्जुन अति सोच्न थाल्दछ र राजकुमारीलाई भेट्ने इच्छा गर्दछ। जब चित्रा अर्जुनलाई यदि तिनी राजकुमारी चित्रा भइदिएको भए के ऊ तिनलाई ज्यादै माया गर्थ्यो कि भनी सोध्छिन्। अर्जुन तिनले आफ्नो बारेमा हरेक कुरा लुकाएकोले उसले तिनलाई बढी माया गर्न सकेन भन्दै जवाब दिन्छ। अन्तिममा चित्रा स्वयं नै राजकुमारी चित्रा हुन् भनी खुलासा गर्छिन् र तिनी आफ्नो सुन्दरता, देवताहरूको सहयोग साथै आफ्नो गर्भमा अर्जुनको छोरा रहेको खबर अर्जुनलाई सुनाउँछिन्। यो समाचार साथ अर्जुन आफ्नो जीवन पूर्ण छ भन्दै निकै खुसी हुन्छ। Detailed summary for you to understand. This one-act play Chitra has been written by one of the renowned Indian poets, writers and philosophers Rabindranath Tagore. यो एकाङ्की नाटक चित्र प्रसिद्ध भारतीय कविहरू, लेखकहरू र दार्शनिकहरू मध्येका एक रविन्द्रनाथ टेगोरद्वारा लेखिएको हो। It had been initially published in 1913 in English by the India Society of London. यो नाटक प्रारम्भमा सन् 1913 मा इन्डिया सोसाइटी अफ लन्डनद्वारा अङ्ग्रेजीमा प्रकाशित गरिएको थियो। It is a lyrical play that has immense use of symbols and poetical language. यो एक गीती नाटक हो जसमा प्रतीकहरू र काव्य भाषाको अथाह प्रयोग छ। This play is based on one of the stories of the Mahabharata. यो नाटक महाभारतको कथाहरू मध्येको कुनै एक कथामा आधारित छ। This play has presented the story of Chitrangada or Chitra, a female warrior, as well as the daughter of Chitrabahana, the king of Manipur. यस नाटकले महिला योद्धा साथै मणिपुरका राजा चित्रवाहनकी छोरी चित्राङ्गदा अर्थात् चित्राको कथा प्रस्तुत गरेको छ। Here in this play, she tries her best to attract the attention of Arjun. यहाँ यस नाटकमा तिनी अर्जुनको ध्यान आकर्षित गर्न यथासक्दो प्रयास गर्दछिन्। This play is about the love between Arjun and Chitra. यो नाटक अर्जुन र चित्रा बीचको प्रेमका बारेमा हो। This mythological play has shown various things related to illusions and truths. यस पौराणिक नाटकले भ्रमहरू र सत्यताहरूसँग सम्बन्धित अनेकौं कुराहरू प्रस्तुत गरेको छ। The play has used various figures of speech. नाटकले अनेकौं अलङ्कारिक भाषाहरूको प्रयोग गरेको छ। Original background of the play from Mahabharata. महाभारतबाट नाटकको वास्तविक पृष्ठभूमि। Chitrangada was one of Arjun's wives among 4 wives.
चित्राङ्गदा अर्जुनकी 4 जना श्रीमतीहरू मध्येकी एक थिइन्। She was the third wife of Arjun after Draupadi and Ulupi and before Subhadra. तिनी द्रौपदी र उलुपी पछिकी र सुभद्रा भन्दा अघिकी अर्जुनकी तेस्री श्रीमती थिइन्। Arjun married Chitrangada during his 12 years of exile. अर्जुनले आफ्नो 12 वर्षको वनवासको समयमा चित्राङ्गदासँग बिहे गरे। Once Arjun visited Manipur during his 12 years of exile. एक पटक अर्जुन आफ्नो 12 वर्षको वनवासको समयमा मणिपुर आए। Chitravahan was the king of Manipur during that time. त्यस समयमा चित्रवाहन मणिपुरका राजा हुनुहुन्थ्यो। Arjun decided to stay in Manipur for some while. अर्जुनले केही समयका लागि मणिपुरमै बस्ने निर्णय गरे। The king of Manipur had a beautiful daughter named Chitrangada. मणिपुरका राजाकी चित्राङ्गदा नामक एक सुन्दर छोरी थिइन्। When Arjun saw her for the first time, he was quite attracted by her charm and beauty. जब अर्जुनले तिनलाई प्रथम पटक देखे, उनी तिनको आकर्षण र सौन्दर्यबाट अत्यन्त आकर्षित भए। Arjun went to King Chitravahan to ask for the hand of Chitrangada. अर्जुन राजा चित्रवाहन कहाँ चित्राङ्गदाको हात माग्न भनी गए। But King Chitravahan asked about Arjun's identity. तर राजा चित्रवाहनले अर्जुनको पहिचानको बारेमा सोध्नुभयो। Arjun revealed his real identity to the king. अर्जुनले राजालाई उनको वास्तविक पहिचानको खुलासा गरे। King Chitravahan became satisfied with Arjun after hearing his identity. राजा चित्रवाहन उनको परिचय सुनिसके पश्चात अर्जुनसँग सन्तुष्ट हुनुभयो। Later on, the king revealed his problem to Arjun. पछि राजाले उहाँको समस्या अर्जुनलाई प्रकट गर्नुभयो। The king related to Arjun a story of his ancestor Pravanjan. राजाले अर्जुनसँग उहाँका पूर्वज प्रभञ्जनसँग सम्बन्धित कथा सुनाउनुभयो। According to him, his ancestor Pravanjan was so sad because he had long been childless. उहाँका अनुसार उहाँका पूर्वज प्रभञ्जन धेरै दुखी हुनुहुन्थ्यो किनकि उहाँ लामो समयसम्म निसन्तान हुनुहुन्थ्यो। To obtain an heir, he performed severe penances. एक उत्तराधिकारी प्राप्त गर्न उहाँले कडा तपस्याहरू गर्नुभयो। Pleased with his devotion, Lord Shiva granted him a boon that he and his successors will each have one child, especially a son. उहाँको भक्तिबाट प्रसन्न भई भगवान शिवले उहाँलाई वरदान दिनुभयो कि उहाँ र उहाँका उत्तराधिकारीहरूका सन्तानहरूमा हरेक एक बच्चा चाहिँ विशेष गरी एक छोरा हुनेछ। But King Chitravahan was the first to have only a daughter Chitrangada, just opposite of Lord Shiva's boon. तर राजा चित्रवाहन भगवान शिवको वरदानको ठीक विपरीत एक मात्र छोरी चित्राङ्गदा हुने राजा हुनुहुन्थ्यो। After that, Chitrangada was raised just as a son. त्यसपछि चित्राङ्गदाको पालन पोषण एक छोराको रूपमा गरियो। She was provided with all sorts of art and knowledge. तिनलाई सबै प्रकारका कला र ज्ञान प्रदान गरियो। She was taught archery and arts of war as well as the rule of governance. तिनलाई धनुष विद्या र युद्ध कलाका साथसाथै सरकार शासन सिकाइयो। King Chitravahan agreed on Arjun's proposal, but even he put forward a condition before him.
राजा चित्रवाहनले अर्जुनको प्रस्तावमा सहमति व्यक्त गर्नुभयो तर उनको अघि एउटा शर्त समेत राख्नुभयो। According to him, Arjun wouldn't claim his children born by Chitrangada in the future. वहाँका अनुसार अर्जुन भविष्यमा चित्राङ्गदाद्वारा जन्म भएका बच्चाहरूमा दाबी गर्नु हुने छैन। Arjun agreed to the promise that he wouldn't claim his wife or children born by her in the future. अर्जुनले भविष्यमा ऊ आफ्नो श्रीमती वा तिनीबाट जन्मेका बच्चाहरूमा दाबी गर्ने छैन भन्ने बाचामा सहमति जनायो। Arjun married Chitrangada keeping his promise in mind. अर्जुनले आफ्नो बाचा ध्यानमा राखी चित्राङ्गदासँग बिहे गर्यो। He lived with Chitrangada in Manipur for 3 years. उनी चित्राङ्गदासँग मणिपुरमा 3 वर्षहरूका लागि बसे। A cute son was born by Chitrangada who was adopted by Chitravahana later on. चित्राङ्गदाबाट एउटा सुन्दर छोरा जन्मियो जसलाई पछि गएर चित्रवाहनद्वारा उत्तराधिकारीका रूपमा लिइयो। They named the son Babrubahan. तिनीहरूले छोराको नाम बब्रुवाहन राखे। After that, Arjun continued his journey of exile leaving Chitrangada in Manipur. त्यसपछि अर्जुनले चित्राङ्गदालाई मणिपुरमा छोडेर आफ्नो वनवासको यात्रा जारी राख्यो। Before leaving Manipur, Arjun invited Chitrangada to Hastinapur palace once. मणिपुर छोड्नु पूर्व अर्जुनले चित्राङ्गदालाई एकपल्ट हस्तिनापुर महलमा आमन्त्रित गरे। After the war of Kurukshetra, once Yudhishthir asked Arjun to bring Ashwamedh horse for Ashwamedh यज्ञ। कुरुक्षेत्रको युद्ध पश्चात एकपल्ट युधिष्ठिरले अर्जुनलाई अश्वमेध यज्ञका निम्ति अश्वमेध घोडा ल्याउन भनी आदेश दिनुभयो। While following Ashwamedh horse, the horse entered Manipur's territory. अश्वमेध घोडालाई पछ्याउँदै गर्दा घोडाले मणिपुरको क्षेत्रमा प्रवेश गर्यो। Arjun encountered Babruvahan after a long time. अर्जुनले धेरै लामो समय पश्चात बब्रुवाहनको सामना गरे। Both of them fought with each other. दुवैले एक अर्कासँग लडाई गरे। बब्रुवाहन defeated Arjun and nearly killed him. बब्रुवाहनले अर्जुनलाई हरायो र उसलाई लगभग मार्यो। Chitrangada was shocked to hear the news. यो खबर सुन्दा चित्राङ्गदा चकित भइन्। She decided to kill herself, but Ulupi saved Arjun's life by her precious Sanjeevani money. तिनले स्वयंलाई मार्ने निर्णय गरिन् तर उलुपीले आफ्नो अनमोल सञ्जीवनी मणिले अर्जुनको जीवन बचाइन्। Play Chitra by Rabindranath Tagore. Chitra's and Arjun's love story. Chitra र अर्जुनको प्रेम कथा. When the play begins, we find the conversation between 3 major characters as Chitra, the princess, Madan, the god of love, and Basant, the god of springtime and eternal youth. जब नाटक सुरु हुन्छ हामीहरू 3 जना मुख्य पात्रहरू चित्र राजकुमारी, मदन प्रेमका देवता र बसन्त बसन्त याम र अनन्त जवानीका देवता बीचको वार्तालाप भेटाउँछौं। Both Madan and Basant asks Chitra about her identity and her problems. दुवै मदन र बसन्त चित्रालाई तिनको पहिचान र तिनको समस्याहरू बारेमा सोध्नुहुन्छ।
She replies that she is the daughter of the king of Manipur and has been raised like a son or a boy because her father didn't have male heir. तिनी जवाब दिन्छन् कि तिनी मणिपुरका राजाकी छोरी हुन् र तिनलाई एक छोरा वा एक केटा झैं हुर्काइएको हो किनकि तिनका बुबाको कुनै पनि पुरुष उत्तराधिकारी थिएन. According to her, she has never experienced the life of a woman despite being born as a woman. तिनका अनुसार तिनी एक महिलाको रूपमा जन्मिए तापनि तिनले कहिले पनि एक महिलाको जीवनको अनुभव गरेकी छैनिन्. She relates that she doesn't know living like a woman. तिनी एक महिला झैं बाँच्न जान्दिनन् भनी बताउँछिन्. Quotient from textbook. Chitra's meeting with Arjun. Chitra को अर्जुन संगको भेट. Chitra explains about her meeting with Arjun in the forest while hunting. चित्रा शिकारको समयमा जंगलमा अर्जुन संगको आफ्नो भेटको बारेमा बताउँछिन्. According to her, she was in men's attire during that time. तिनका अनुसार त्यतिखेर तिनी पुरुषको भेषमा थिइन्. She saw him lying on a bed of dried leaves on her way while hunting near Purna river. तिनले उसलाई पूर्ण नदीको नजिक शिकारको क्रममा आफू हिँडिरहेको बाटोमा सुकेका पातहरूको ओछ्यानमा पल्टिरहेको देखिन्. She asked him to get away from her way, but he didn't respond and move. तिनले उसलाई आफ्नो बाटोबाट हट्न भनी भनिन् तर उसले कुनै जवाब दिएन र हल्लिएन. She pricked him with her arrow. तिनले आफ्नो तीरले उसलाई घोचिन्. Arjun got off after that. त्यसपछि अर्जुन उठ्यो. When Chitra asked him about his identity, he related his identity to her. जब चित्राले उसलाई उसको पहिचानबारे सोधिन् उसले आफ्नो पहिचान तिनलाई बतायो. After listening to it, Chitra remained dumb and speechless like a barbarian boor. यो सुनिसके पश्चात चित्रा एक जंगली गवार झैं लाठी र शब्दविहीन बनिन्. She had a long cherished dream to fight with Arjun and prove her superiority over him in archery. अर्जुनसँग युद्ध गर्ने र धनुविद्यामा उसमाथि आफ्नो श्रेष्ठता प्रमाणित गर्ने तिनको एक लामो समयको सपना थियो. She forgot to greet, speak, beg forgiveness to him. तिनी उसँग बोल्न, अभिवादन गर्न, माफी माग्न बिर्सिन्. At the meantime, Arjun left the place with a smile on his face to find Chitra's boyish arrogance. ठीक त्यही समयमा अर्जुनले चित्राको बालक समान अहंकार देखी अनुहारमा मुस्कान साथ स्थान छाड्यो. That incident aroused womanhood within her. त्यो घटनाले तिनीमा नारीत्वलाई बिउझाइदियो. The next day, Chitra wore woman's clothes and met Arjun. भोलिपल्ट चित्राले स्त्रीका पोशाक लगाइन् र अर्जुनसँग भेट गरिन्. She expressed her love for him and wanted him to marry her. तिनले उसलाई आफ्नो प्रेम व्यक्त गरिन् र ऊ तिनीसँग बिहे गरोस् भन्ने चाहन्थिन्. But Arjun didn't get impressed with her ordinary beauty. तर अर्जुन तिनको साधारण सुन्दरताप्रति प्रभावित भएन. He told her about celibacy and his inability to be her husband. उसले तिनलाई ब्रह्मचार्यका बारेमा र तिनको श्रीमान हुने आफ्नो असक्षमताका बारेमा बतायो. Chitra became so sad to hear Arjun's reply. अर्जुनको जवाब सुन्दा चित्रा निकै दुखी भइन्. Chitra fell in love with Arjun. Chitra अर्जुनको प्रेममा परिन्. Chitra got a boon by gods. चित्राले देवताहरूबाट एक वरदान प्राप्त गरिन्. Chitra explains to Madan and Basant that she had changed herself after meeting with Arjun.
चित्र अर्जुनसँग भेटिसके पश्चात तिनीले आफूलाई परिवर्तन गरेकी छिन् भनी मदन र बसन्तलाई व्याख्या गर्छिन्। She explains that she had broken her bow and cast away her arrows, changed her man's costume to a woman's after seeing Arjun. तिनी अर्जुनलाई देखिसके पश्चात आफ्नो धनुष टुटाएको, बाणहरू फालेको र आफ्नो पुरुषको पोसाकलाई एक महिलाको पोसाकमा बदलिएको कुरा व्याख्या गर्छिन्। Chitra begs in front of two gods to provide her a day of perfect beauty to win Arjun's heart and spend a night of love with him. चित्र दुवै देवताहरूका सामु अर्जुनको हृदय जित्ने र उसँग प्रेमको एक रात बिताउन स्वयंलाई एक दिनको पूर्ण सुन्दरता प्रदान गरून् भनी बिन्ती गर्छिन्। The gods not only provide her with a day's beauty, but a whole year's beauty to spend her days with him. देवताहरू तिनलाई न केवल एक दिनको सुन्दरता प्रदान गर्नुहुन्छ, तर उसँग तिनका दिन बिताउनका लागि पुरै एक वर्षको सुन्दरता प्रदान गर्नुहुन्छ। Chitra becomes extremely happy with her beauty. चित्रा आफ्नो सुन्दरता देखि अति प्रसन्न हुन्छिन्। Arjun's attraction towards Chitra. Chitra प्रतिको अर्जुनको आकर्षण. In the next scene, Arjun is attracted to Chitra's beauty. अर्को दृश्यमा अर्जुन चित्राको सुन्दरता देखि निकै आकर्षित हुन्छ। When Chitra enters, Arjun immediately starts talking with her. जब चित्रा प्रवेश गर्छिन्, अर्जुन तुरुन्तै तिनीसँग कुरा गर्न सुरु गर्दछ। When he requests to know what she is searching for, Chitra deliberately replies that she is searching for the man of her dream, who is Arjun. जब ऊ यो जान्न अनुरोध गर्दछ कि तिनी के खोजिरहेकी छिन्, चित्रा चाहिँ जानी बुझी जवाब फर्काउँछिन् कि तिनी आफ्नो सपनाको पुरुष खोजिरहेकी छिन् जो अर्जुन हो। Arjun replies to her that he is the man of her dream. अर्जुन तिनलाई ऊ तिनको सपनाको पुरुष हो भन्दै जवाब दिन्छ। Arjun says that he will break his vow of celibacy or chastity to accept the beautiful Chitra. अर्जुन भन्दछ कि ऊ सुन्दर चित्रालाई स्वीकार गर्नका लागि ब्रह्मचार्य अर्थात् पवित्रताको आफ्नो व्रतलाई टुटाउनेछ। Chitra hides her real identity, saying that she lives in the Lord Shiva temple alone. चित्रा आफ्नो वास्तविक परिचय तिनी भगवान शिवको मन्दिरमा एक्लै बस्छिन् भन्दै लुकाउँछिन्। But after her meeting with Arjun, Chitra doesn't feel happy inwardly. तर तिनको अर्जुनसँगको भेट पश्चात चित्रा मनदेखि खुसी महसुस गर्दिनन्। She knows that her beauty is just an illusion and doesn't last long. तिनलाई थाहा हुन्छ कि तिनको सुन्दरता केवल एक भ्रम मात्र हो जुन लामो समयसम्म रहँदैन। Arjun is only attracted by her temporary beauty which will only last for a year. अर्जुन केवल तिनको अस्थायी सुन्दरतादेखि आकर्षित हुन्छ जुन एक वर्षका लागि मात्र रहनेछ। Chitra is extremely unhappy because she knows that Arjun is not attracted to the original Chitra. चित्रा हदै दुखी हुन्छन् किनकि तिनलाई अर्जुन वास्तविक चित्राप्रति आकर्षित छैन भन्ने कुरा थाहा हुन्छ। She is also unhappy that a man like Arjun, who is famous for his vows, easily broke his vow of celibacy to enjoy her beauty. तिनी यो कुराले पनि दुखी छिन् कि अर्जुन जस्तो व्यक्तिले जो आफ्नो बाचाहरूका लागि प्रसिद्ध छ, तिनको सुन्दरताको आनन्द लिनका लागि सजिलै ब्रह्मचार्यको व्रत टुटाइदियो। Chitra's regret. चित्राको पश्चाताप. Later the next day, Chitra seems so sad because she sees her false beauty. अर्को दिन पछि चित्रा निकै उदास देखिन्छन् किनकि तिनी आफ्नो नक्कली सुन्दरतालाई देख्छिन्। She regrets much over her temporary beauty.
तिनलाई आफ्नो अस्थायी सुन्दरतामा धेरै पश्चाताप हुन्छ। She feels much about her deceitful acts. तिनी आफ्ना झुटा क्रियाकलापहरूका बारेमा धेरै महसुस गर्छिन्। She hates herself and feels like a cheater of Arjun. तिनी स्वयंलाई घृणा गर्छिन् र अर्जुनको एक धोकेबाज झैं महसुस गर्छिन्। She relates her inner regrets to both of the gods, Madan and Basant. तिनी आफ्नो मनको पश्चातापलाई मदन र बसन्त दुवै देवताहरूलाई बताउँछिन्। According to her, Arjun had once rejected her due to her real appearance. तिनका अनुसार अर्जुनले एकपटक तिनलाई तिनको सक्कली रूपका कारण अस्वीकार गरेको थियो। Arjun loves her only because of her temporary beauty. अर्जुन तिनलाई केवल तिनको अस्थायी सुन्दरताका कारण माया गर्दछ। She becomes fearful about the future consequences when Arjun will know the reality. तिनी भविष्यका परिणामहरूबारे भयभीत हुन्छन् जब अर्जुनलाई वास्तविकताको थाहा हुनेछ। She requests the god to take back the boon because her own body has become her rival. तिनी देवताहरूसँग वरदान फिर्ता लिन अनुरोध गर्छिन् किनकि तिनको आफ्नो शरीर तिनको प्रतिद्वन्दी बनेको हुन्छ। The two gods scold her as they had only given her what she had asked for. दुवै देवताहरू तिनलाई डाँट्छन् किनकि उहाँले तिनलाई त्यही दिनुभयो जुन तिनले मागेकी थिइन्। God's advice and Chitra's honesty. देवताहरूको सुझाव र चित्राको इमानदारिता। God Basant advises Chitra to go home and spend her year with her husband. भगवान बसन्त चित्रालाई घर जाने र आफ्नो श्रीमानसँग आफ्नो वर्ष बिताउने सुझाव दिनुहुन्छ। He assures Chitra that Arjun will be able to accept the original Chitra when her perfect beauty is over by the end of the year. वहाँ चित्रालाई विश्वास दिलाउनुहुन्छ कि अर्जुन तिनको वास्तविक रूपलाई स्वीकार गर्न सक्षम हुनेछ जब तिनको सम्पूर्ण सुन्दरता वर्षको अन्त्यसम्म समाप्त हुनेछ। Chitra follows the command of God and spends her time with Arjun. चित्रा भगवानको आज्ञाको पालन गर्छिन् र आफ्नो समय अर्जुनसँग बिताउँछिन्। She lives her every single day in fear thinking about the truth. तिनी हरेक दिन सत्यताको बारेमा सोचेर डरमा बस्छिन्। As time passes by, Arjun begins to grow restless at home and desires to hunt once again. जस्तै समय बित्दै जान्छ अर्जुन घरमा बेचैन हुन थाल्छ र पुनः एक पटक शिकार गर्ने इच्छा गर्दछ। For him, Chitra's real identity is still unknown. उसका लागि चित्राको वास्तविक पहिचान अझै पनि अज्ञात छ। He tries his best to know about Chitra's past and relatives, but Chitra's answers always upset him. ऊ चित्राको अतीत र नातेदारहरूको बारेमा जान्ने आफ्नो सक्दो प्रयास गर्दछ तर चित्राका उत्तरहरू सदैव उसलाई उदास बनाउँछन्। Chitra always answers that she doesn't have a past and relatives and she is transient as dewdrop. चित्रा सदैव उत्तर दिन्छन् कि तिनका कुनै अतीत र नातेदारहरू छैनन् र तिनी शीतको थोपा झैं क्षणिक हुन्। By the end of the year, Chitra again requests the two gods to make her most beautiful on the last night with Arjun. वर्षको अन्त्यतिर चित्रा पुनः दुवै देवताहरूलाई अर्जुनसँग अन्तिम रातमा तिनलाई सबैभन्दा सुन्दर बनाउने अनुरोध गर्छिन्। Both gods grant her tremendous beauty for the last time. दुवै देवताहरू तिनलाई अन्तिम पल्ट भव्य सुन्दरता प्रदान गर्नुहुन्छ। On the other hand, Arjun hears stories of the warrior princess Chitra from the villagers. अर्कोतिर अर्जुन गाउँलेहरूबाट योद्धा राजकुमारी चित्राबारे कथाहरू सुन्दछ। He begins to ponder about the princess much. ऊ राजकुमारीका बारेमा ज्यादै सोच्न थाल्दछ। Arjun knows from the villages about Princess Chitra's trip to pilgrimage. अर्जुनलाई राजकुमारी चित्राको तीर्थयात्रा बारे गाउँलेहरूबाट थाहा हुन आउँछ। The villages tell Arjun that they are always protected by Princess Chitra
who is the terror of all evildoers. गाउँलेहरू अर्जुनलाई बताउँछन् कि तिनीहरू सधैँ राजकुमारी चित्राद्वारा राम्ररी सुरक्षित छन् जो सम्पूर्ण अपराधीहरूका लागि आतंक हुन्. Arjun hears the news of Manipur from them and informs Chitra about it. अर्जुन तिनीहरूबाट मणिपुर राज्यको खबर सुन्दछ र चित्रालाई यसको बारेमा बताउँछ. यहाँ खबर मणिपुरमा आक्रमण भएको बारेमा हुन्छ. But Chitra assures him that the city is well protected by Princess Chitra. तर चित्रा उसलाई राजकुमारी चित्राद्वारा शहरको उचित ढङ्गले रक्षा गरिन्छ भनी आश्वासन दिन्छिन्. Arjun's mind is occupied with thoughts of the Princess Chitra. अर्जुनको मन राजकुमारीको विचारहरूमा व्यस्त हुन्छ. He keeps on admiring Princess Chitra and desires to meet her. ऊ राजकुमारी चित्राको प्रशंसा गरिराख्दछ र तिनलाई भेट्ने इच्छा गर्दछ. One day, Chitra asks Arjun if he would love her more if she were like the Princess Chitra whom he admires. एक दिन चित्रा अर्जुनलाई यदि तिनी राजकुमारी चित्रा जसको ऊ प्रशंसा गर्दछ जस्तै हुन्थिन् भने के ऊ तिनलाई ज्यादै माया गर्थ्यो कि भनी सोच्छिन्. Arjun replies that since she has always kept her identity or true self a secret, he has never truly loved her as much as he could, and that his love for her is incomplete. अर्जुन यद्यपि तिनले सधैँ आफ्नो पहिचान अर्थात् स्वयं सत्यतालाई लुकाइराखिन्, उसले कहिल्यै पनि तिनलाई त्यति माया गरेको छैन जति ऊ तिनलाई गर्न सक्दथ्यो र तिनका लागि उसको माया अपूर्ण छ भनी जवाब दिन्छ. Finally, Chitra reveals the truth in front of Arjun. अन्त्यमा चित्रा अर्जुनको अघि सत्यताको खुलासा गर्छिन्. She also reveals the help of two gods, Madan and Basant, in making her beautiful and winning his love. तिनलाई सुन्दर बनाउने र उसको माया जित्नमा दुई देवताहरू मदन र बसन्तको मद्दतको पनि खुलासा गर्छिन्. She admits that she is not a perfect beauty as he thinks, but that if he would accept her, then she would remain with him forever. तिनी स्वीकार गर्छिन् कि तिनी एक सम्पूर्ण सुन्दरता होइनिन् जस्तो ऊ सोच्दछ, तर यदि ऊ तिनलाई स्वीकार गर्दछ भने तिनी सधैँभरिका लागि ऊ सँगै बस्ने छिन्. Chitra also admits that she is pregnant with his son. चित्रा उसको छोरा साथ गर्भवती छिन् भनी पनि स्वीकार गर्छिन्. Arjun becomes too joyous to hear the news and states that his life is truly full. अर्जुन खबर सुनेर ज्यादै खुसी हुन्छ र भन्दछ कि उसको जीवन वास्तवमा पूर्ण छ. Questions from textbook.